शान्ति सम्झौताको मर्म अनुसार नै अदालतको आदेश आयो। प्रधानमन्त्री प्रचण्डको भनाई, मैले गरेका हस्ताक्षरमा प्रश्न उठ्ने छैन, उठे सामना गर्छु रवि लामिछाने। कुलमान घिसिङको आग्रह, सबैले विद्युतीय सवारी साधन प्रयोग गरौँ। भारतीय गायक हनी सिंह चैत 4औं साता काठमाडौँ आउँदै नाति कुट्न गएको समूहको कुटाइबाट हजुरबुवा जित बहादुरको मृत्यु, 5 नाबालिग सहित 6 जना पक्राउ। संवैधानिक पदहरूमा राजनैतिक दलहरूको सन्तुलन मिलेको छ, चेक एन्ड ब्यालेन्स हुन्छ। प्रधानमन्त्रीको भनाई, कैलाली र कञ्चनपुरमा आज सार्वजनिक विदा, धनगढीले पायो उत्कृष्ट नगरपालिकाको सम्मान। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलको पद तथा गोपनीयताको शपथ ग्रहण सम्पन्न। सरकारले घटायो रासायनिक मलमा दिँदै आएको अनुदान, सरकारमा जाने हाम्रो तयारी छैन, सभापति लामिछानेको भनाई। युएईको 2 विकेट लिए सन्दीपको हातमा हुनेछ दुर्लभ विश्व कीर्तिमान। 5 तारेमा 1 सत्र राज गरेको नेपाल। रिक्रियसले सरकारलाई तिरेन 90 करोड। एमाले सम्हालेका 8 मन्त्रालय काङ्ग्रेसलाई, परराष्ट्रमा आरजुको चर्चा। राष्ट्रपतिमा हारेका सुभाष नेमाङलाई ओलीले बनाए उपनेता। चैत 8 मा विश्वासको मत लिने प्रधानमन्त्रीको तयारी। पौडेलको उम्मेदवारीले राष्ट्रिय एकताको सन्देश दिएको छ, प्रधानमन्त्री दाहालको भनाई। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरु यति बेला इन्फो खबर मिडियाको न्यूज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो शेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। समाचारको सुरुमा प्रचण्डको प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्व माओवादी बीच छिट्टै एकता हुने बताएका छन्। पछिल्लो पटक विस्तृत शान्ति सम्झौताको मर्म विपरीत आफूहरू विरुद्ध अदालतमा परेको मुद्दाले पूर्व माओवादीहरूलाई एक ठाउँमा उभ्याएको प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। प्रधानमन्त्री प्रचण्डले भने, सर्वोच्च अदालतले समेत शान्ति सम्झौताको मर्म अनुरूप नै आदेश गरेको छ, यो सकारात्मक कुरा हो। प्रधानमन्त्री प्रचण्डले द्वन्द्वकालीन मुद्दाहरू विस्तृत शान्ति प्रक्रियाको भावना अनुसार नै हल हुनेमा ढुक्क र सरकारवालालाई आग्रहसम्म गरे। विगतमा भएका फुटलाई अनुभवको रूपमा ग्रहण गर्दै निषेधको राजनीति त्यागी पूर्व माओवादी धारमा रहेका पार्टीहरू बीच पुनः एकता गर्नुपर्ने उनले बताएका छन्। जनयुद्धकालीन मुद्दाले लिएर प्रधानमन्त्री प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। सर्वोच्चले शुक्रबार प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्राध्यक्ष प्रचण्डलाई विपक्षी बनाई दायर गरेको रिटमाथि सुनवाई गर्दै 15 दिनभित्र लिखित जवाब पेश गर्न आदेश दिएको छ। त्यस्तै अब रविको प्रसङ्ग। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले गृहमन्त्रीको पदभारमा रहँदा गरेका निर्णयहरू कुनै पनि प्रश्न खडा गर्ने खालको नभएको बताएका छन्। सोमबार चितवनको सौरामा भएको केन्द्रीय प्रशिक्षण कार्यक्रममा बोल्दै लामिछानेले निर्णयमा हस्ताक्षर गर्दा विवादित निर्णयमा हस्ताक्षर नै नगरेको र गरेका निर्णयमा प्रश्न उठ्ने ठाउँ नरहेको बताएका हुन्। उनले भने, पदको लोभ यसकारण छ, जुन पदमा पुगेर जनताको सेवा गर्न पाइन्छ। मैले गृहमन्त्री बन्दा 40-41 वटा हस्ताक्षर गरेको रहेछु। त्यो हस्ताक्षर गरेको निर्णयहरूमा एउटा पनि प्रश्न आएको छ भने म सामना गर्न सक्छु। देशमा आएको राजनीतिक उथलपुथलले राजसभालाई हजारौं समस्या र चुनौती ल्याएको बताउँदै सभापति लामिछानेले त्यस्ता प्रत्येक चुनौती र समस्यालाई पन्छाउँदै यहाँसम्म आइपुग्न सकेकोमा गर्व गर्नुपर्ने समेत बताएका छन्। अन्य राजनीतिक दलले अहिलेसम्म नभोगेका समस्या राजसभाले 7 महिनामै भोगेको समेत लामिछानेले बताएका हुन्। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संवैधानिक पदहरूमा राजनैतिक दलहरूको शक्ति सन्तुलन मिलेको बताएका छन्। नेपाल नगरपालिका सङ्घको 30औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले देशको संवैधानिक पदहरूमा राजनैतिक दलहरूको शक्ति सन्तुलन मिलेकोमा आफूहरू खुसी भएको बताएका हुन्। उनले राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष लगायत संवैधानिक पदहरूमा फरक राजनैतिक दलको प्रतिनिधित्व भएको भन्दै यसले आफूलाई खुसी र गर्वको महसुस समेत गराएको बताएका छन्। संवैधानिक पदहरूमा यसरी राजनैतिक सन्तुलन मिल्दा चेक एन्ड ब्यालेन्स हुने उनको भनाइरहेको छ। प्रधानमन्त्री दाहालले राष्ट्रपतिको निर्वाचनसँगै देशमा नयाँ वातावरण बनेको भन्दै अब विकास, समृद्धि र आवश्यक ऐनहरू निर्माणको प्रक्रियामा जानुपर्ने कार्यभार रहेको समेत उल्लेख गरेका छन्। त्यस्तै स्पिनर सन्दीप लामिछानेले मोन्टी देसाईले नेपाली टोली सम्हालेपछि टोली सकारात्मक तरिकाले अगाडि बढिरहेको र यही टोलीले जिम्बाब्वे यात्रा गर्ने विश्वास व्यक्त गरेका छन्। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सोमबार खेलपछिको पत्रकार सम्मेलनमा बोल्दै नेपाली टोलीका स्पिनर सन्दीप लामिछानेले अहिलेको टोली सकारात्मक तरिकाले अगाडि बढिरहेको बताए। उनले केही समयपछि नेपाली टोली कठिन अवस्थामा रहेको र नयाँ प्रशिक्षकको आगमनसँगै टोलीले नयाँ गति लिएको बताए। यही टोलीमा खेलाडी राम्रो तालमेल भएको भन्दै आगामी दिनमा नेपाली क्रिकेट राम्रो हुने प्रतिक्रिया दिए। लामिछानेले सोमबार पिएनजी विरुद्ध 9 विकेटको फराकिलो जित निकाल्दा नेपाल अब विश्वकप छनौट पुग्न 1 कदम मात्र टाढा छ। सन्दीपले यही खेलमा 5 विकेट निकाल्दा
प्लेयर अफ द म्याच पनि घोषित भए। त्यस्तै अर्का स्पिनर ललित नारायण राजवंशीले सन्दीप सम्मिलित टोलीमा 2 स्पिनर बीच अट्याङ्की र रन रोक्ने रणनीतिमा तालमेल बनाउँदै खेल सहज हुने बताए। उनले प्रशिक्षकको रणनीति अनुसार खेल्न पाउँदा आफू खुसी रहेको पनि प्रतिक्रिया दिएका छन्। त्यस्तै रुकुम पश्चिमको मुसिकोट नगरपालिका 8 गोर्खानीका 74 वर्षीय वृद्ध जितबहादुर बुढामाथि शनिबार एकाएक 5-6 जनाको समूहले आक्रमण गर्यो। 5-6 जनाको समूहमा आएका युवाहरूले जितबहादुरलाई मरणासन्न हुने गरी कुटपिट गरे। प्रहरीले 74 वर्षीय वृद्धमाथि कुटपिट भइरहेको सूचना पायो। घटनाको सूचना पाएपछि रुकुम पश्चिमका प्रहरी प्रमुख डिएसपी नवराज भट्टराईले जिल्ला प्रहरी कार्यालयका प्रहरी सहायक निरीक्षक कविराज जैसीको नेतृत्वमा 7 जना प्रहरीलाई घटनास्थलमा पठाए। प्रहरी पुग्दा वृद्धलाई कुटपिट गर्ने समूह भागिसकेको थियो। कुटपिटका कारण जितबहादुरको अवस्था गम्भीर थियो। प्रहरीले जितबहादुरलाई उपचारका लागि जिल्ला अदालत सल्ले रुकुम पठायो। अस्पताल पुर्याए लगतै चिकित्सकहरूले जितबहादुरलाई मृत घोषित गरे। प्रहरी जितबहादुरमाथि कुटपिट गर्ने समूहको खोजीमा लाग्यो। प्रहरीले घटनामा संलग्न भएको आरोपमा 6 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मुसिकोट नगरपालिका 8 का 20 वर्षीय अनिल पुन, सोही ठाउँका 16 वर्षीय विजय पुन, 16 वर्षीय रमेश थापा, 17 वर्षीय सञ्जय थापा, 17 वर्षीय विपिन थापा र सोही ठाउँका 14 वर्षीय जीवन थापा रहेका छन्। किन यसरी कुटपिट गरे भन्ने कुरा अहिलेसम्म प्रारम्भिक रिपोर्टबाट प्राप्त भएको छैन। त्यस्तै सरकारले रासायनिक मलको खरिदमा कृषकलाई दिँदै आएको अनुदान घटाएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार मल आपूर्ति तथा वितरण व्यवस्थापन समितिको आजको बैठकले अनुदान घटाउने निर्णय गरेको हो। रासायनिक मलमा यसअघि समग्रमा 70.82% बराबर अनुदान दिइएकोमा अब 59.04% कायम गरिएको छ। यो दरलाई क्रमशः 50%मा झारिनेछ। कृषि मन्त्रालयले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख छ, सरकारले मलको अनुदान घटाएसँगै कृषकले यसअघि खरिद गर्दै आएको मूल्य पनि बढ्ने भएको छ। अनुदान कटौतीपछि आयात बिन्दुमा युरिया प्रति किलो 25 रुपियाँ, डिएपी प्रति किलो 50 रुपियाँ र पोटास प्रति किलो 40 रुपियाँमा बिक्री वितरण हुनेछ। यसअघि आयात बिन्दुमा युरिया प्रति किलो 14 रुपियाँ, डिएपी प्रति किलो 43 रुपियाँ र पोटास प्रति किलो 31 रुपियाँमा बिक्री वितरण भइरहेको थियो। तर अब युरियामा 64.49, डिएपीमा 52.38 र पोटासमा 46.09% मात्रै अनुदान दिइनेछ। त्यस्तै भारतीय गायक हनी सिंह पहिलोपटक नेपाल आउने भएका छन्। उनी चैत 25 गते काठमाडौँ बौद्ध स्थित होटल यात्रा रेजेन्सीको साङ्गीतिक कार्यक्रममा सहभागी हुन नेपाल आउन लागेका हुन्। युनिफाई नेपालको आयोजनामा हुने साङ्गीतिक कार्यक्रममा सिंहले सहभागिता जनाउने आयोजकले जनाएका छन्। गायक सिंहका ब्लू आइज, धीरे धीरे र चाल बोतल भोड्का लगायतका गीतहरू चर्चित छन्। उनले नेपालमा पनि हुने साङ्गीतिक कार्यक्रममा आफ्नो चर्चित गीतहरूको प्रस्तुति दिनेछन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टी तत्काल सरकारमा जाने तयारीमा नरहेको बताएका छन्। चितवनमा पत्रकारहरूसँग कुराकानी गर्दै अहिलेको परिस्थितिको मूल्याङ्कन गर्ने काम भइरहेको छ। उनले भने सरकारमा जाने तयारी भन्ने होइन, परिस्थितिले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। उनले सत्ता समीकरण परिवर्तन भएपछि सरकारमा जानु परेमा स्पष्ट पारेर मात्रै सहभागी हुने बताए। उनले थपे, अहिले सरकारमा जाने नजाने भन्ने विषयमा सम्भावित पार्टीभित्र छलफल भइरहेको छैन। रासपा छुट्टै परिचय बोकेर बनेको दल भएकाले पछिल्ला राजनीतिक घटनाक्रम नियाल्दै गरेको बताए। उनले आफ्नो दलको राजनीतिक अभ्यास सुरुवाती चरणमा रहेको उल्लेख गरे। सरकारले दिएको समर्थन फिर्ता नलिएको अवस्थामा अब के गर्ने भन्ने विषयमा पार्टीभित्र छलफल हुने उनको भनाइरहेको थियो। आगामी वैशाख 10 गते हुने चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनको तयारी सुरु गरिएको पनि उनले जानकारी दिएका छन्। त्यस्तै राष्ट्रपति निर्वाचनमा नेपाली काङ्ग्रेसका उम्मेद्वार रामचन्द्र पौडेलसँग पराजित भएका नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेवाङ संसदीय दलको उपनेता चयन भएका छन्। सोमबार पार्टी अध्यक्ष समेत रहेका संसदीय दलका नेता केपी शर्मा ओलीले नेवाङलाई उपनेता चयन गरेका हुन्। यसअघि पनि दलको उपनेता रहेका नेवाङलाई राष्ट्रपतिमा पराजित भए लगतै ओलीले उपनेताको जिम्मेवारी दिएका छन्। उपनेताको जिम्मेवारीसँगै राष्ट्रपतिमा पराजित भए बापत उपहार भनेर बाहिर भनिएको छ। अध्यक्ष ओलीले आइतबार संसदीय दलको प्रमुख सचेतकमा पदम गिरी र सचेतकमा महेश व्रतौलालाई मनोनित गरिसकेका छन्। त्यस्तै नेपालको मुख्य 5 तारे होटलमा राजगढीको नेपाल रिक्रिएसन सेन्टर प्रणालीले सञ्चालन गरेको क्यासिनोले नेपाल सरकारले करोडौँ तिर्न बाँकी रहेको देखिएको छ। सोल्ची होटल, अन्नपूर्ण होटल, हायात होटल, एभरेस्ट होटल लगायतका क्यासिनो सञ्चालन गरे बापतको रोयल्टी तिर्न बाँकी रहेको हो। नेपाल रिक्रिएसन सेन्टर प्रणाली मार्फत ती होटलहरूमा विभिन्न चरणमा क्यासिनो सञ्चालन भए पनि कम्पनीले सरकारलाई रोयल्टी बापतको पैसा नतिरेको हो। सरकारले उनलाई सोमबार
उसलाई सोमबार सार्वजनिक सूचना जारी गरी पैसा तिर्न ताकेता गरेको छ। कम्पनीले करिब 10 वर्षदेखि कुल 90 करोड 50 लाख रुपियाँ रोयल्टी तिर्न बाँकी छ। नेपाल रिक्रिएसन सेन्टर प्रणालीले होटल सोल्टी क्राउन प्लाजामा रहेको क्यासिनो नेपाल होटल अन्नपूर्णमा, क्यासिनो अन्ना, होटल हायत रिजेन्सीमा क्यासिनो तारा र होटल एभरेस्टमा रहेको क्यासिनो एभरेस्ट गरी 4वटा क्यासिनो सञ्चालन गरेको थियो। त्यस्तै थारू समुदायको खखडेहरा पर्वको अवसरमा सुदूरपश्चिम प्रदेश सरकारले कैलाली र कञ्चनपुर जिल्लामा सार्वजनिक बिदा दिएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयले एक सूचना जारी गरेर कैलाली र कञ्चनपुरमा सार्वजनिक बिदा दिएको जनाएको छ। यसअघि चैत 1 गते बिदा दिने निर्णय गरेको भए पनि अहिले फागुन 30 गते बिदा दिने निर्णय मिति संशोधन गरिएको जनाएको छ। राणा थारू समुदायको सबैभन्दा ठुलो पर्व होलीको अन्तिम दिनका रूपमा खखडेहरा मनाइने गरिन्छ। 1 महिनासम्म मनाइने होली पर्वको समापनका दिन राणा थारू समुदायले खखडेहरा पर्व मनाउने गर्दछन्। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिनिधि सभाबाट विश्वासको मत नलिएसम्म सङ्घीय संसदको बैठक नबस्ने देखिएको छ। गत फागुन 17 गते प्रतिनिधि सभाको बैठक चैत 5 गतेसम्मका लागि स्थगित गरिएको छ। त्यसभित्र नेपाली काङ्ग्रेस सहितका दलहरूलाई सरकारमा सहभागी गराएर दाहालले विश्वासको मत लिने तयारीमा जुटेका छन्। चैत 3 गते उपराष्ट्रपति निर्वाचनपछि गठबन्धनका दलहरू सरकार विस्तार सहितको काममा लाग्ने र चैत 8 गते प्रतिनिधि सभाबाट दाहालले विश्वासको मत लिने तयारीमा जुटेको स्रोतको दाबी रहेको छ। सोही अनुसार सोमबार बोलाइएको राष्ट्रिय सभाको बैठक पनि चैत 8 गतेसम्मका लागि सूचना जारी गरी स्थगित गरिएको छ। सत्तामा रहेका प्रमुख 2 दल एमाले राष्ट्रिय प्रजातन्त्र पार्टीले समर्थन फिर्ता लिएपछि दुवै दल प्रतिपक्षमा बस्ने, तर प्रतिपक्षमा बसेको काङ्ग्रेस प्रधानमन्त्री दाहालले विश्वासको मत नलिएसम्म प्रतिपक्षमा बस्ने भएपछि संसदका बैठक प्रभावित हुँदै आएका हुन्। सरकारमा सहभागी 2 दलले त्यसबाट अलग हुँदै समर्थन फिर्ता लिएपछि दाहालले संविधानको धारा 100 को उपधारा 2 अनुसार 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। राप्रपाले फागुन 13 गते समर्थन फिर्ता लिँदै सरकारबाट अलग भएकाले दाहालले चैत 12 गतेभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। त्यस्तै नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा आज आयोजित विशेष समारोहमा नवनिर्वाचित राष्ट्रपति पौडेललाई कायम मुकायम प्रधान न्यायाधीश श्रीकृष्ण कार्कीले शपथ गराएका हुन्। उनी यही फागुन 25 गते राष्ट्रपति पदमा निर्वाचित भएका थिए। नेपालको संविधानमा राष्ट्रपतिले आफ्नो कार्यभार सम्हाल्नु अघि सङ्घीय कानुन बमोजिम प्रधान न्यायाधीश समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था छ। समारोहका निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय सभा अध्यक्ष पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, त्यस्तै पूर्व मन्त्रीहरू, मन्त्री परिषदका पूर्व अध्यक्ष सहभागी रहेका थिए। त्यसैगरी समारोहमा उपप्रधानमन्त्री, मन्त्रीगण, सांसद, संवैधानिक निकायका प्रमुखहरू, सरकारका विशिष्ट श्रेणीका कर्मचारी, सुरक्षा निकायका प्रमुखहरू, नेपाल स्थित कूटनीतिक नियोगका प्रतिनिधि, विभिन्न राजनीतिक दलका नेताहरू, सञ्चारकर्मीहरू लगायत उपस्थिति रहेका थिए। त्यस्तै पछिल्लो समय खाद्यान्नको मूल्य ह्वात्तै बढेको छ। पछिल्लो 1 वर्षमा भएको मूल्य वृद्धिले उपभोक्ता मारमा परेका छन्। कोरोना महामारी र युक्रेन युद्ध लगायतका कारणले पनि अन्तर्राष्ट्रिय बजारमा खाद्यान्नको मूल्य आकाशिएको हो, जसका कारण उपभोक्ताको भान्सामा प्रत्यक्ष रूपमा असर परेको छ। सबैभन्दा बढी पिठो, गेडागुडी र मसलामा मूल्य वृद्धि भएको छ। सधैँ मूल्यवृद्धिको मार खेप्ने नेपाली उपभोक्ता गत वर्षको तुलनामा यो वर्ष धेरै मारमा परेका छन्। नेपाल खुद्रा व्यापार सङ्घका अनुसार 1 वर्षमा त्रिशुलीको पोखरेली चामल प्रति केजी 5, लकड्रेन बासमती चामल 40, स्टिम सोना चामल 15, ताइजिन चामल 40, ताइचिन चिउरा त्यस्तै 40, दालको मास 10, मुगु खोस्टा 10, मुग खोस्टा 10, खुर्सानी पाउडर 100, जिरा पाउडर 250, कालो भटमास 80, सेतो तिल 90, गहुँ 20, जौ 20, मैदा 30, आटा 36, त्यस्तै जिरा सुरज 220, धनिया गेडा हरियो प्रति केजी 105 रुपियाँसम्म मूल्य वृद्धि भएको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र बहादुर साईले अदालतलाई निष्पक्ष रूपमा काम गर्न दिनुपर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालमाथि दायर भएको रिट मुद्दा, त्यसमा सरकार र पूर्व माओवादी नेताहरूको प्रतिक्रियाका सन्दर्भमा उनले यस्तो टिप्पणी गरेका हुन्। कानुन प्रक्रियामा आएका मुद्दाहरू अदालतले दर्ता गर्नु उसको कर्तव्य हुने साईको भनाइ छ। पार्टीका नेता तथा सरकारले अदालत धम्काउने काम पनि कसरी विधिको शासन हुन सक्छ, यस्ता अनैतिक क्रियाकलाप तत्काल बन्द गरियोस्, उनले फेसबुकमा लेखेका छन्। विधिको शासन चाहिन्छ भनेर नै हिजो नेपाल आमाका सपुतहरूले अकालमै ज्यान गुमाएको उनको भनाइरहेको छ। अदालतलाई धम्काउनु भनेको राष्ट्रको लागि बलिदान दिने शहीदहरूको अपमान गर्नु भएको उनले उल्लेख गरेका छन्। अदालतलाई धम्काउनेहरूलाई अब जनताले यो राष्ट्रले माफी दिन्छ जस्तो लाग्दैन। समय बलवान हुन्छ, सत्यको ढिलो हुन्छ, तर विजय निश्चित छ, साईले
लेखेका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटहरू लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।